हेलो नमस्ते साथीहरू। आज मैले 2008 मा रिलिज भएको अति नै इमोसनल कोरियन मुभी बाबोको एक्सप्लेनेसन लिएर आएको छु, जसलाई मिराकल अफ अ गिभिङ फुल मुभी भनेर पनि चिनिन्छ, जहाँ एउटा सुस्त मनस्थितिको व्यक्तिले कसरी आफ्नी बहिनीको ख्याल गर्छ र उसले कसरी खुल्ला दिलले कसैलाई प्रेम गर्छ भन्ने उसका अनेकौं फिलिङ्सहरू र सँगै सुस्त मनस्थितिको हुँदैमा अरूले ऊ प्रति गर्ने व्यवहार र उसको स्वच्छ कोमल हृदयबाट उसका नजिकका व्यक्तिहरूले कसरी जिन्दगी जिउने तरिका सिक्छन् त भन्ने कुराहरूलाई नै यो मुभीले समेटेको छ। त्यसैले यो अति नै मार्मिक भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवातमा हामीलाई सुङयोङ नाम गरेको केटालाई देखाउँदै एकजना केटीको भोइस ओभरमा सुन्छौं कि हाम्रो गाउँमा एकजना मूर्ख केटा छ जोसँग कुनै सिप नै छैन, तर पनि उसलाई बनाउन आउने भनेकै केवल एउटा ब्रेड टोस्ट मात्र हो। त्यसैले उसले टोस्ट बनाउँदै बेचेर नै आफ्नो गुजारा चलाइरहेको हुन्छ। न त उसलाई अरू केही दैनिकी काम गर्न नै आउँछ, न त आफ्नो राम्रोसँग ख्याल गर्न नै। तर पनि उसले आफ्नी एउटी सानी बहिनी जिनाको भने राम्रोसँग ख्याल गर्छ, जो अहिले हाई स्कुलमा पढ्दै हुन्छ। तर खै सायद उसकी बहिनी जिनालाई भने दाइ प्रति त्यति लगाव नै थिएन। ऊ दाइसँग रिसाको रिसै गर्थी र आफ्नो अगाडि आउन पनि दिन्थिन। सायद सुङयोङको मूर्खताको कारणले होला उसलाई आफ्नै दाइ प्रति घृणा लागेको। वास्तवमा सुङयोङ मूर्ख भन्दा नि सानैदेखि सुस्त मनस्थितिको हुन्छ। भन्नुपर्दा ऊ अरू व्यक्ति भन्दा भिन्न खालको हुन्छ। मतलब आफ्नै दुनियाँमा रमाउने, चाहे खुसी होस् चाहे पीडा नै किन नहोस्, हरेक पल मुहारमा मुस्कान नै झल्किने खालको हुन्छ। ऊ वास्तवमा साँच्चै नै सच्चा र इमानदार व्यक्ति हुन्छ, जो यो स्वार्थी दुनियाँको लागि बनेकै होइन। त्यसैले नि ऊ अरू भन्दा फरक र भिन्न हुन्छ। तर खै उसले भने सधैँ बाटोतिर हेर्दै कसैलाई कुरिरहेको देख्छौ। दिन हप्ता महिनौ गर्दा गर्दै वर्षौं बितेको हुन्छ, तर पनि उसले त्यो व्यक्तिलाई कुर्न भने अझै छोडेको हुँदैन। हरेक पल बाटो हेर्दै उसकै पर्खाइमा हुन्छ र उसको त्यो पर्खाइ एक दिन अन्त्य हुन्छ, किनकि वर्षौं पछि उसले कुरिरहेको व्यक्ति फर्केर आएको हुन्छ र त्यो व्यक्ति अरू कोही नभएर जिहो नाम गरेकी एकजना केटी हुन्छ। उसले जिहोलाई देख्ने बित्तिकै लड्दै पड्दै उसको नजिक जान्छ र खुसी हुँदै जिहो तिमी आयो भन्दै सोध्छ। तर जिहोले भने उसलाई चिन्दै चिन्दैनन् र उनले मैले तिमीलाई चिन्छु र भन्दै सोद्धा सुङयोङले एक्कासी मुख नियाउरो बनाउँदै केही सोच्न थाल्छ र मैले बिर्सेछु जिहो, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ है भन्दै फेरि हाँस्दै ऊ जिहोदेखि टाढा जान थाल्छ। जिहोलाई भने सुङयोङको त्यो व्यवहार देखेर अचम्म लागेको हुन्छ। सुङयोङले यता दौडिँदै जाँदा आफ्नो एउटा जुत्ता पनि बाटोमै छोडेर दौडिन्छ, किनकि उसको प्राय जसो हिँड्दा हिँड्दै यत्तिकै बाटोमै जुत्ता छोडेर हिँड्ने बानी थियो। र सुङयोङको त्यो एउटा जुत्ता लिएर जिहो आफ्नो घरतिर लाग्छिन्। घरमा उनलाई त्यत्तिका वर्षपछि देखेर उनका प्यारेन्ट्स पनि निकै नै खुसी हुन्छन्, किनकि उनी वास्तवमा 10 वर्षदेखि घरै आएकी हुँदिनन् र उनी युरोपमै बस्दै आइरहेकी हुन्छन्। साँझ पख जिहो आफ्नो बरन्डामा उभिएर घरको वरिपरि हेरिरहेको बेला तल सुङयोङले पनि उनलाई लुकेर खुसी हुँदै हेरिरहेको हुन्छ। आज साँच्चै नै त्यत्तिका वर्षपछि सुङयोङले जिहोलाई देख्दा उसको खुसीको कुनै सीमा नै थिएन। अनि यस्तै अर्को दिन जब जिहो कफी पिउनको लागि बाहिर बजारतिर जान लागेकी हुन्छन्, उनलाई उसकी आमाले रोकेर हिजो किन तिमीले सुङयोङको जुत्ता बोकेर ल्याएको भन्दै सोद्धा जिहोले को सुङयोङ भन्दै सोध्छिन्। अनि उसकी आमाले तिम्रो सानो बेलाको साथी के तिमीले बिर्स्यौ र जो सानोदेखि अलि सुस्त मनस्थितिको थियो नि भन्दा समेत पनि जिहोलाई सुङयोङको याद नै आउँदैन र उनले मेरो त्यस्तो कुनै साथी नै छैन भन्दै बाहिर निस्किन्छन्। कफी पिउनको लागि उनी एउटा होटेलमा त पस्छिन्, जहाँ कफी पिउँदै गर्दा होटेलको म्यानेजर जसको नाम स्याङसु हुन्छ, ऊ जिहोको टेबलमा बसेर सुन, यो होटेल तिमीले सोचेको जस्तो कफी पिउने क्याफे होइन, यहाँ धन्दा गरेर पैसा कमाउन महिलाहरू आउँछन्, त्यसैले कफी पिउनको लागि तिमीले अरू क्याफे नै खोज भन्दै त्यहाँबाट पठाउँछ। तर जिहो उठेर जान लागे कि मात्र के हुन्छ, एउटा कस्टमर आएर जबरजस्ती उसको नजिक आउन खोज्छ। त्यसैले स्याङसुले त्यो कस्टमरलाई थर्काउँदै ऊ यहाँ काम गर्ने केटी नै होइन भन्दै पठाइदिन्छ। त्यसपछि जिहो त्यहाँबाट
त्यहाँबाट घरतिर फर्किन्छन्, जहाँ उनले आफ्नो घर अगाडि सुङयोङलाई देख्छिन्, जसले उनकै घर अगाडि हेरेर उनलाई नै खोजिरहेको हुन्छ। त्यो दृश्य देखेर त जिहोलाई बल्ल यहाँ याद आउँछ कि सानो बेलामा त्यसरी नै सुङयोङले उनलाई पियानो बजाएको चिहाई चिहाई हेर्ने गर्थ्यो भनेर। त्यो सानो बेलाको पल सम्झेर जिहो सुङयोङलाई हेर्दै मुसुक्क मुस्कुराउँछिन् र उसको नजिक गएर सुङयोङ भन्दै बोलाउन खोज्दा एकैचोटि सुङयोङ खुसी त हुन्छ, तर आफ्नो मुख लुकाउँदै मलाई माफ गरिदेऊ जिहो, म तिमीलाई मेरो मुख देखाउँदिन भन्दै त्यहाँबाट फेरि ऊ जिहोदेखि टाढा भाग्छ र भागेर दौडिँदै गर्दा फेरि उसले आफ्नो अर्को जुत्ता पनि त्यही छोडेर नै दौडिन्छ। जिहोलाई भने सुङयोङले किन आफूलाई त्यसरी माफी मागिरहेछ भन्ने कुराको पनि यादै हुँदैन। तर वास्तवमा सानो छँदा उनीहरू एउटै क्लासमा पढ्ने गर्थे। तर एक दिन भने स्कुलमा आगो लागेकोले जिहोको पियानो जलेर ध्वस्तै भएको हुँदो रहेछ र त्यहाँ सबै बच्चाले सुङयोङ सधैँ यो रुमको वरिपरि नै हुन्छ, त्यसैले उसको गल्तीले गर्दा आगो लागेको हो भन्दै उसलाई नै दोष दिइरहेका हुन्छन्, जसले गर्दा त्यो समयमा जिहो पनि रुँदै सुङयोङसँग रिसाएर मेरो अगाडि नआऊ अबदेखि भन्दै कराएकी हुन्छन्। त्यसैले त्यही कुराले सुङयोङले अहिलेसम्म पनि जिहोलाई माफी मागिरहेको हुँदो रहेछ। अनि यता त्यही घटनाले गर्दा सुङयोङलाई स्कुलबाट पनि निकालिदिन्छन्। तर उसकी आमाले भने मेरो छोराले केही गरेकै होइन, के ऊ अरू बच्चा भन्दा फरक छ, सुस्त मनस्थितिको छ भन्दैमा उसलाई कुनै पनि सबुत बिना नै दोष लगाउन मिल्छ र भन्दै रिसाउँछिन् पनि। अनि आफ्नो छोरातिर हेर्दै बाबु कसैले तिम्रो विश्वास गरे नि नगरे नि मलाई तिमी माथि विश्वास छ, तिमीले कहिले झुट बोल्दैनौ भन्दै सुङयोङको हात समातेर उसलाई सान्त्वना दिँदै स्कुलबाट निकालेर लैजान्छन्। जुन कुरा सम्झेर यता सुङयोङ आफ्नी आमाको यादमा माथि आकाशतिर हेर्दै आमा तिमी मात्र एउटी थियौ जसले मलाई विश्वास गर्थ्यौ, तर तिमी पनि अहिले माथि आकाशमा तारा भएर बसेकी छौ भन्दै निराश मुख गराउँछ। अनि ठ्याक्कै त्यही समय होटेलको म्यानेजर स्याङ्सो पनि त्यहाँ आइपुग्छ र ऊ सुङयोङसँग कुरा गर्न थाल्छ। स्याङ्सो खासमा सुङयोङको सानोदेखिकै सबैभन्दा मिल्ने साथी हुन्छ। वास्तवमा सानो बेलामा स्कुलमा जुन आगो लागेको थियो त्यो स्याङ्सोले सल्काएको चुरोटको कारणले पो हुँदो रहेछ। तर सुङयोङले स्याङ्सोलाई बचाउनको लागि नै कसैलाई केही नभनी सबै दोष आफैले लिएको हुन्छ। अनि अब यता त्यसको केही दिनपछि सुङयोङलाई देखाउँछ जो सधैँ बिहान उठेर पहिला आफ्नी बहिनी जिनाको लागि टोस्ट बनाइदिन्छ र उसलाई बाहिरैबाटै सुतिरहेको अवस्थामा हेरेर खुसी हुँदै काममा निस्किन्छ, जसको काम भनेको जिनाको स्कुलको बाहिरै टोस्ट बनाएर बेच्ने काम थियो र उसले त्यहाँ आफ्नो पसलको स्टल लगाउनुको कारण नै सधैँ आफ्नै बहिनीलाई स्कुल आउँदा जाँदा हेरेर उसको ख्याल राख्न सकु भनेर हुन्छ। ऊ त्यस्तो भए पनि एउटा दाइको कर्तव्य भने उसले अरू नर्मल दाइहरूले जस्तै राम्रोसँग निभाएको हुन्छ। तर खै जिनालाई भने आफ्नो दाइदेखि रिस मात्र उठ्थ्यो र उसले बनाएको टोस्ट पनि मनै पराउँदैन थी अनि उसलाई दाइ भन्न पनि लाज मान्ने गर्थे। अनि यस्तै एक दिन भने जिहो सुङयोङको सानो पसलमा आएर सुङयोङ मसँग लुक्नु पर्दैन, मसँग बोल्दा हुन्छ भन्दै सम्झाउँछे र सँगै उसलाई एउटा नयाँ जुत्ता लिएर पनि दिन्छे, जुन देखेर ऊ निकै खुसी हुन्छ र हाँस्दै रमाउँदै पुरै गाउँभरि घुम्न थाल्छ। सुङयोङले भने खासमा सानैदेखि एउटै गीत मात्र गाइराख्ने गर्थ्यो र त्यो किन रहेछ भने सानोमा जिहोले सधैँभरि आफ्नो पियानोमा त्यही गीत मात्र बजाउने गर्दिरहेछे, त्यसैले त्यो समयदेखि सुङयोङले पनि सधैँ त्यही गीत मात्र गाइराख्ने गर्दो रहेछ। त्यो थाहा पाएर यता जिहो निकै नै इमोसनल हुन्छे। नहोस् पनि किन, साँच्चै नै त्यसरी माया गर्ने एउटा साथी हामी कसैले पनि कहिले पनि पाउनै सक्दैनौ नि त। अनि त्यसको अर्को दिन जिहोले सानो बच्चा बेलाको आफ्नो फोटोहरू हेर्दै गर्दा त्यहाँ सुङयोङ पनि हुन्छ र त्यहाँ उसकी आमाले उसलाई जिहो वास्तवमा सुङयोङ जन्मजात नै त्यस्तो होइन नि, ऊ सानोमा त अरू बच्चा जस्तै नर्मल थियो, तर एक दिन राति घरमा ऊ र उसको बुवा मात्र भएको बेला रुम भरि विषालु ग्यास लिक भएकोले उसको बुवाले जनतन उसलाई बाहिर निकालेर त बचाए, तर उनको भने त्यही मृत्यु भएको थियो र त्यो कारणले सुङयोङको ब्रेनमा असर परेर ऊ त्यस्तो भएको हो भन्दै सुनाउँछिन्, जुन सुनेर जिहोलाई नराम्रो लाग्छ। त्यसैले सुङयोङको सबै वास्तविकता र उसको कोमल सच्चा हृदयको बारेमा थाहा पाएर ऊ झनै सुङयोङसँग नजिकिँदै उसँग धेरै समय बिताउन थाल्छे र उसले पनि सुङयोङसँग आफ्ना मनमा भएका हरेक पीडाहरू शेयर गर्न थाल्छे र आफूले विदेशमा काम गर्दा गर्दै आफ्नो सपना पियानो बजाउने पनि छोडेको कुरा गर्छे, जुन सुनेर सुङयोङले बुझ्न त केही बुझ्दैन, केवल कुराहरू सुनेर मुसुक्क मुस्कुराउँछ मात्र र उसलाई त्यसरी मुस्कुराएको देखेर जियो पनि आफ्ना पीडाहरूलाई बिर्सेर सुङयोङसँगै त्यसरी नै मुस्कुराउँछे। यता सुङयोङकी बहिनी भने
ऊ अझैसम्म पनि घर नआएकोले उसलाई कुरेर बसिरहेकी हुन्छे, किनकि जस्तो जे भए पनि दाई त दाई नै हो नि। उसले अगाडि नदेखाए तापनि उसको मनमा पनि दाई प्रति प्रगाढ माया भने थियो। अनि उता स्याङ्सो हुन्छ जसलाई आफूले गरेको काम प्रति त्यति खुसी नै हुँदैन, र त्यहाँ काम गर्ने एउटा केटी हुन्छ जसले सायद स्याङ्सोलाई मन पनि पराउँथे, उसलाई पनि त्यो काम गर्न मनै लागेको हुँदैन। त्यसैले उसले एक दिन स्याङ्सोसँग त्यही कुरा सेयर गर्छ र स्याङ्सोले पनि तिम्रो मनले जे भन्छ त्यही गर, किन गर्नु पर्यो त मन नलागी भनेर सुनाउँछ। त्यसैले उसले त्यो काम छोड्ने विचार गर्छ र बससँग भेटेर आफूले अबदेखि त्यो काम गर्दिन भनेर पनि सुनाउँछ। तर उसको बसले सजिलै काम मान्थ्यो र त्यसैले उसले मैले तँलाई पैसा तिरेको छु, यदि तैले काम गर्ने भए गर, नत्र मसँग तेरो फोटोहरू छन् ती सबै अनलाइनमा राखिदिन्छु भन्दै धम्की दिन्छ। त्यो सुनेर ऊ निकै नै डराउँछ र बससँग उसको कस्तो कस्तो फोटो छ भन्ने कुरा पनि थाहा नभएकोले उसले काम नछोड्ने विचार गर्छ। तर पछि बसले उसलाई फोटो अनलाइनमा राखिदिन्छु भन्दै धम्की दिएको कुरा स्याङ्सोले थाहा पाएर ऊ बससँग झगडा गर्न थाल्छ, जहाँ बसले स्याङ्सोलाई बियरको बोतलले हान्दा उसको हातमा नमजाले लाग्छ। अनि उता त्यसको केही दिनपछि सुङयोङको बहिनीलाई देखाउँछ जो अलि बिरामी भए जस्तो देखिन्छ, तर आफू बिरामी भएको छु भन्ने कुरा चाहिँ सुङयोङलाई भनेकी नै हुँदैन। र एक दिन ऊ स्कुलबाट घर फर्किने बेला पनि दाईको पसलबाट नभएर अर्को बाटो हुँदै घर फर्किन्छ, जस कारणले गर्दा सुङयोङले घर फर्किँदा आफ्नी बहिनीलाई नदेखेको भएर ऊ राति हुँदासम्म पनि त्यही पसलमै आफ्नी बहिनीलाई कति बेला आउँछ भन्दै कुरेर बसिरहेको हुन्छ। अनि त्यही बेला ऊ निन्द्राले झुलेर उसको हात तातो तावामा पर्छ, जसले गर्दा उसको पुरै हात जल्छ र ऊ छटपटिँदै अया अया भन्दै हातलाई फुफु गर्न थाल्छ। र ठ्याक्कै त्यही समय जिहो पनि त्यहाँ आइपुग्छ र सुङयोङलाई किन यति रातिसम्म पसल खोलेको भनेर सोद्धा उसले बहिनीलाई कुरेर बसेको भन्दै सुनाउँछ। त्यो सुनेर जिहोले यति रातिसम्म त सायद तिम्रो बहिनी घर गइसक्यो होला, हिड जाम घर भनेर लैजान्छ, जहाँ उसले घरमा आफ्नी बहिनीलाई देखेर मेरो बहिनी त घरमा आइसकेछ भन्दै खुसी हुँदै सुनाउँदा जिहोले उसको हातमा पोलेको देख्छ। त्यसैले उसले सुङयोङलाई चिन्ता गर्दै के भयो हातमा भन्दै औषधि लगाएर ब्यान्डेज गरिदिन्छ र उसको हात मुख धोइदिएर टाउको नुहाइदिन्छ पनि। अनि अर्को दिन भने उसलाई सफा राम्रो देखेर स्कुलका बच्चाहरूले आज त कस्तो राम्रो देखेको, कति ह्यान्डसम रहेछौ त भन्दै कुरा गर्छन्। अनि सँगै पसलमा टोस्ट खान आएका उसको बहिनीको साथीहरूले आज जिनालाई के भएछ, बिरामी छ कि के हो, मुख कस्तो भएको छ भन्दै कुरा गरिरहेको सुङयोङले सुनेर ऊ आत्तिँदै जिना जिना भन्दै रुँदै स्कुलतिर गएर बेहोस भएर पल्टेकी आफ्नी बहिनीलाई बोकेर आमा पनि यसरी नै मर्नु भएको हो, तर चिन्ता नगर म तिमीलाई मर्न दिन्न बहिनी भन्दै रुँदै हस्पिटल लैजान्छ, जहाँ उसलाई आफ्नी आमाले भनेका कुराहरू झलझल्ती याद आइरहेको हुन्छन्। उनले सुङयोङलाई सुङयोङ तिमी जिनाको दाई हो, बहिनीको लागि मैले केवल तिमीलाई मात्र छोडेर गएको छु, तिमी नै उसको परिवार हो, बहिनीको सधैँ ख्याल गर्नु है भन्दै सुनाएकी हुन्छन्। र आमाका ती कुरा सम्झेर सुङयोङ निराश हुँदै आँखाभरि आँसु बनाउँछ। अनि सँगै उसको खुट्टामा जिहोले दिएको जुत्ता पनि हुँदैन। ऊ आत्तिँदै हस्पिटल आउँदा बीच बाटोमै दुईवटा जुत्तै हराएर आएको हुन्छ। उता भने सुङयोङको बहिनीको खबर सुनेर स्याङ्सो र जिहो सुङयोङलाई हस्पिटलमा भेट्न आउँछन् र त्यहाँ स्याङ्सोले सुङयोङलाई केही हुँदैन, बहिनीलाई सबै ठिक भइहाल्छ नि भनेर सान्त्वना दिँदा सुङयोङले स्याङ्सोसँग मेरो बहिनीको ख्याल गर है भनेर मात्र सुनाउँछ। अनि उसले जिहोलाई मैले तिमीले दिएको जुत्ता पनि हराए, मलाई माफ गरिदेऊ है भन्दै निराश हुन्छ। त्यसैले अर्को दिन जिहोले सुङयोङको लागि नयाँ जुत्ता ल्याएर यो चाहिँ नहराऊ है अब भन्दै सुनाउँछ। र फेरि जिहोले नयाँ जुत्ता दिएको भएर सुङयोङ दुःखमा पनि खुसी हुँदै हाँस्छ। यता हस्पिटलमा भने जिनाको रिपोर्ट आएको हुन्छ, जहाँ जिनाको किडनीमा समस्या भएकोले किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ भन्दै डाक्टरले सुनाउँदा सुङयोङले मेरो किडनी दिन्छु नि भनेर सुनाउँछ। तर पनि सुङयोङको किडनी भने जिनासँग म्याच नै नभएकोले अर्को दिन स्याङ्सोको किडनी जिनासँग म्याच भएकोले उसले किडनी दिने विचार गर्छ। र त्यो सुनेर सुङयोङ बच्चा जसरी खुसी हुँदै पुरै हस्पिटलभरि नाच्दै हिँड्छ। अनि बहिनीलाई पनि खुसी हुँदै ढोकाबाट बहिनी भन्दै सुनाउन जाँदा जिनाले यहाँ पहिलोचोटि सुङयोङलाई राम्रोसँग किन बाहिर बसेको, भित्र आउनु न दाई भनेर बोलाउँछ। र यहाँ जिनाले आफ्नो दाईको हातमा ब्यान्डेज देखेर पनि के भएको हातमा, आफ्नो ख्याल गर्नु पर्दैन,
मेरो मात्र ख्याल गर्नुपर्छ भन्दै रुँदै कराउँदै सुनाउँछे। जिनालाई पनि हुन त दाइको त माया थियो, तर उसले देखाउन पनि जान्दिन थिए। अनि यसरी अब जिनाको केही दिनपछि अपरेसन हुन्छ र सुङयोङ अपरेसनको लागि रेडी भएर सबै चाहिने सामान बोकेर हस्पिटलतिर जान थाल्छ। तर यता त्यही समय स्याङ्सोको बसले आफ्ना केही गुण्डाहरू स्याङ्सोको पछाडि लगाएको हुन्छ। तर ती गुण्डाहरूले भने स्याङ्सोलाई चिन्दैन थिए। त्यसैले बसले त्यसको अस्ति बियरको बोतलले हातमा लागेको छ, पक्कै त्यसको हातमा ब्यान्डेज लगाएको हुनुपर्छ भनेर सुनाउँछ। र त्यही अनुसार नै ती गुण्डाहरू स्याङ्सोलाई खोज्न उसको गाउँतिर आउँदा हातमा ब्यान्डेज भएको सुङयोङलाई देख्छन्। त्यसैले राति सुङयोङ जिनाको अपरेसनको लागि हस्पिटल जाँदै गर्दा बाटोमा ती गुण्डाहरूले हातमा इट्टा बोकेर सुङयोङलाई स्याङ्सो हो तिमी भन्दै सोद्धा सुङयोङ मुसुक्क मुस्कुराउँछ, किनकि उसको बानी नै चाहे जस्तो सुकै स्थिति आए नि मुस्कुराउने नै थियो। त्यसैले सायद ऊ स्याङ्सो नै होला भन्ने बुझेर ती गुण्डाहरूले सुङयोङलाई नमजाले हानेर घाइते बनाइदिन्छन्। अनि ऊ रगतै रगतको अवस्थामा लटखडाउँदै हिउँको बाटो हुँदै अगाडि बढ्दा जिहोले दिएको जुत्ता पछाडि छुटिन्छ र त्यो जुत्ता लिन ऊ पछाडि फर्केर जाँदा ऊ त्यही भुइँमै पछारिन्छ। अनि उता आज जिहोले पनि वर्षौपछि सुङयोङकै लागि भनेर पियानो बजाएकी हुन्छे। तर यता भने सुङयोङको अवस्था निकै नै नाजुक भएको हुन्छ। उसले आफ्नो पकेटबाट आफ्नो आमा बुवाको फोटो निकाल्दै आमा मैले मेरी सानी बहिनीको ख्याल गर्नुपर्छ, तर मलाई आज खै किन हो निकै नै डर लागिरहेछ आमा भन्दै रुन्छ। र सँगै उसले अर्को साइडबाट जिहोले बजाएको पियानोको आवाज सुन्दै गर्दा जिहोसँग बिताएको सानोदेखिको पलहरूको याद आउँछ। अनि त्यही पियानोको आवाज सुन्दा सुन्दै माथि आकाशतिर हेर्दै गर्दा सुङयोङको त्यही नमजाले मृत्यु हुन पुग्छ। अनि त्यसको केही दिनपछि उसको मृत्युको खबरले जिहो निकै नै रुन्छे। र यता अर्कोतिर सुङयोङको बहिनी जिनालाई देखाउँछ जो आफ्नो दाइको डेथ सर्टिफिकेट लिन आएकी हुन्छे। र त्यहाँ अफिसरले को पर्छ तिम्रो मृत्यु भएको मान्छे भनेर सोद्धा उसले उहाँ मेरो दाइ हो भन्दै निकै नै भावुक हुँदै रुन्छे। अनि अफिसरले त्यहाँ अरू प्रश्न सोद्धा पनि उसले उहाँ मेरो दाइ हो र म उहाँको सानी बहिनी हो भन्दै निकै नै रुँदै एउटै शब्द भनेको भने गर्छे र आँसु थाम्नै सक्दिन। अनि ऊ रुँदै दाइको रुममा पनि आएर दाइलाई सम्झिरहेकी हुन्छे। तर त्यहाँ उसले माथि भित्तामा दाइले लेखेर तासेको नोट देख्छे जुन सुङयोङले सधैँ बिहान उठेर पढ्ने गर्दो रहेछ। र त्यो नोटमा बिहान चाँडै उठ्नुपर्छ, उठेर जिनालाई खाजा बनाइदिनु पर्छ र उसलाई डिस्टर्ब गर्नु हुँदैन, बहिनीलाई दुख्यो भने भ्यासलिन लगाइदिनु पर्छ भन्ने अनेकौं कुराहरू लेखेको हुन्छ। जुन देखेर जिना निकै नै भक्कानी रुन्छे। तर पछि भने आफ्नो दाइ हरेक सुख होस् या चाहे हरेक दुःख नै किन नहोस् जस्तो परिस्थितिमा नि मुस्कुराउने भएकोले ऊ पनि अबदेखि दाइ जसरी मुस्कुराउन थाल्छे। उता अब होटेलमा काम गर्ने केटीले पनि त्यो काम छोडेर अर्को राम्रो काम गर्न लागेकी हुन्छे। र यता स्याङ्सोले पनि त्यो पहिलाको काम छोडेर सुङयोङको पसल सम्हाल्न थाल्छ र सुङयोङलाई प्रमिस गरे अनुसार जिनाको दाइ जसरी नै ख्याल गर्न थाल्छ। अनि त्यसपछि मुभीमा 5 महिना पछि भनेर देखाउँछ जहाँ जियो पियानो बजाउने आफ्नो सपना पूरा गर्न एब्रोड आएकी हुन्छे। अनि ऊ एउटी सफल पियानिस्ट पनि भएकी हुन्छे। अनि उसले आफ्नो त्यो सबै सफलताको श्रेय भने सुङयोङलाई नै दिन्छे र सधैँ हरेक पल उसलाई सम्झिने गर्छे पनि, किनकि सुङयोङ नै हुन्छ जसले उसलाई फेरि आफ्नो पियानो बजाउने सपना पूरा गर्न प्रेरित गरेको हुन्छ। उसले सुङयोङलाई अन्त्यमा आँखाभरि आँसु बनाउँदै सुङयोङ तिमी जता भए पनि मैले बजाएको सुनिरहेको होला है, तिमीलाई सबै कुराको लागि थ्याङ्क यू भन्दै सुङयोङलाई सम्झिन्छे र मुसुक्क मुस्कुराउँदै गर्दा यो मुभीको समाप्त पनि यही हुन्छ।